नमस्कार आदरणीय दर्शकबिन, साउन 12 गते मंगलबार राति एकाएकी विजय शाहीको मृत्युको खबर भाइरल भयो। यस विषयमा सत्य तथ्य र यो कसरी घटना घट्यो, यो कसरी त्रिपलान थियो कि के थियो भन्ने विषयमा हामी एनालाइसिस पनि गर्न गइरहेको छौँ। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर र भिडियोलाई लाइक गरिदिनु होला र खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, यहाँहरूलाई भिडियो छोड्दै र भिडियो अन्तसम्म हेर्न अनुरोध गर्दै अब बाँकी भिडियोमा। साउन 12 गते मङ्गलबार राति एकाएक विजय शाहीको यस्तो किसिमको फोटो भाइरल भयो। पोस्ट गर्ने व्यक्ति हुनुहुन्थ्यो दीपक बहादुर शाही, उहाँले लेख्नुभएको छ, कसरी सुनाऊ यो अन्याय लाग्दो कुरा। हस्पिटल बिना लिँदै दुःखद निधन भएको खबरले मर्माहीन भएको छु, हार्दिक श्रद्धाञ्जली बाबु दिप भनेर यसरी लेखेको छ र विजय शाहीको फोटो यसरी राखिएको छ। यो फोटो एकाएक भाइरल भयो र विजय शाहीको के पक्कै यो मृत्यु भएको हो भन्ने आम मानिसमा कौतूहलता पैदा भइरह्यो। दीपक बहादुर शाही भन्नेले यो पोस्ट गरेको छ यसरी, यो खासमा के हो त, यो रियल हो या फेक हो भन्ने एकदमै सामाजिक सञ्जालमा यसको चाहिँ सबैलाई कौतूहलता जाग्यो। यसरी अब यो के हो, यस्तो किसिमको चाहिँ नेपालमा के भइरहेको छ अहिले भन्ने कुरा बुझिन्छ। र यसको अनुसन्धान गर्दै जाँदा, फेरि यसको रिसर्च गर्दै जाँदा यसलाई चाहिँ धेरैजनाले पोस्ट पनि गरेको छ। अब यो विजय शाहीको यो मृत्युको चाहिँ अब बारेमा चाहिँ सामाजिक सञ्जालमा यसरी पोस्ट भइरहेको छ। विजय शाहीको बारेमा ईशा गुरुङले यसरी पोस्ट गरेको छ, अब त्यसपछि उहाँको कमेन्टहरूमा हेर्दैछौँ। अब कमेन्टमा के भनेको छ, अब यहाँ कमेन्टहरू यस्तो छ, यहाँ विजय शाहीको शिक्षकले किन पोस्ट डिलिट गर्नुभयो त पक्कै पनि सत्य होइन होला, डोन्ट मेक पिपुल फुल प्लिज भनेको छ, जिउँदै छन् है कालीकोटतिर भनेर यसरी भनेको छ। फेरि पुरा क्लियर, मृत्युको हल्ला फिजाइएका विजय शाही घरमै भेटिए, प्रहरीले शाहीलाई कालीकोट स्थित उनकै घरमा फेला परेको छ भनेर चाहिँ यसरी भनेको छ। अनि यहाँ यस्तो छ, यो चाहिँ फेरि अर्कोले त्यो पचाल झरना अनलाइनले यसरी भने दुःखद खबर हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ यसरी भनेको छ। यो हो भेरिफाइड नभइकन यसरी चाहिँ अनलाइनहरूबाट आइरहेको छ यो नेपालमा के भइरहेको छ, जसले जे भन्ने पनि भयो र यसलाई चाहिँ भेरिफाइड नभइकन चाहिँ समाजको भेरिफाइड नभइकन यसरी चाहिँ राखिरहेको अवस्था छ। यो व्यक्ति चाहिँ अहिले चाहिँ जिँदै रहेको भन्ने कुरा आएको छ विशेष। अब यहाँ यो अब तपाईँलाई पहिला चाहिँ यसको पहिला एकुरेट यसको के हो यो भनेर चाहिँ देखौँ, त्यसपछि हामी यसलाई चाहिँ फेरि एनालाइसिस गर्छौँ। यस्तो छ, अब यो आइसकेपछि विजय शाहीको अब यदि हेरिसकेपछि मान्छेहरू चाहिँ स्योर भयो होला कि यो किसिमको चाहिँ विजय शाहीले जनताको नेपालीहरूको इमोसनसँग खेलेको भन्ने कुरा चाहिँ यो हेरेर चाहिँ अब सबैलाई चाहिँ मेक्स्योर भइसक्यो कि यसो गर्न पाइन्छ कुनै पनि राष्ट्रमा भन्ने कुराहरू पनि चाहिँ हामी त्यसको चर्चा गर्छौँ। यसरी जे पाए त्यही, जसले जे पाए त्यही गरिदिने मिल्छ, भ्रम फैलाउनु मिल्छ, त्यो अरू मात्रै यसरी मात्रै हेरौँ कि भ्रम फैलाउनु पाउँछ, ढाँट्न पाइन्छ भन्ने कुरा छ, यसलाई पनि हामी चर्चा गर्छौँ। अब फेरि चाहिँ सामाजिक सञ्जाल कुराहरू फेरि हामी ल्याउँछौँ। यस्तो छ धेरै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ, मान्छेको अभिव्यक्तिहरू यसरी नेपालीहरू
युथले सृजनशील गर्ने काम युवाहरूले सृजनशील गर्ने समयहरूमा युवाले देश बनाउने समयमा यसरी चाहिँ एउटा झुटको समाचारमा चाहिँ यसरी मान्छेलाई अल्मल लगाइदिइरहेको छ अनि कसरी बन्छ नेपाल यहाँ छ यहाँ कवि केसीले लेखेको छ यदि तपाईँ पनि फेसबुककै हैसियतले आउनुभएको हो र यहाँ फेसबुकले न्यायाधीशको औकात बुझ्नुभएको छैन र भनेर चाहिँ आइरहेको छ यहाँ चाहिँ मान्छेहरूको एकापत्तिमा चाहिँ झगडा पनि गरिरहेको अवस्था हुन्छ यहाँ के जसले जे गरिदिनु पाइन्छ खै यो देशमा काम असम्भव छ हुन त यो देश कहिले पनि बन्दैन यहाँ सबै तँभन्दा म के कम भनिदिन्छ यहाँ एक सय नेपाल त्यही भएर यही नेपाल चाहिँ बन्ने सम्भावना म कमै देख्छु मैले एक्सपेरिमेन्ट गरेर पनि हेरिसकेको छु यहाँ यो देश बन्दैन यसरी नै देश अल्मली रहन्छ जसले जे गरिदिनु भयो सकाइदिनु भयो त्यस टाइप काम गर्ने युवाहरूले चाहिँ यसरी फेक न्युजमा चाहिँ यहाँ चाहिँ कमेन्ट गर्दै बस्छ यहाँ कति धेरै कमेन्टहरू छ युवाहरू यसरी चाहिँ भुलिरहेको अवस्था छ ल हेर्नुहोस् यहाँ कतिवटा कमेन्ट भयो यहाँ चाहिँ 316 कमेन्ट आएको छ भनेपछि यत्रो यो लेख्नलाई कति समय खर्च भयो होला युवाहरू यसमा चाहिँ लागिरहेको छ यतिखेर अन्य देशका युवाहरू चाहिँ क्रिएटिभ काम गर्दैछ र हुन त हामी नेपालीहरू दा हो अरूको अरू दा चाहिँ पछाडिपट्टि थोप्ला हुन्छ तर हामी नेपालीहरू चाहिँ अगाडिपट्टि दा थोप्ला हुन्छ तिनवटा थोप्लापछि दा हुन्छ त्यो भएको कारणले चाहिँ यो देश कहिले पनि बन्दैन भन्ने पनि यो सङ्केत 316 चाहिँ कमेन्ट आएको छ यसरी एउटा गलत समाचारमा मान्छेहरू चाहिँ भुलिरहेको छ अब यो फेक हो कि होइन भन्ने कुरा चाहिँ प्रमाणित भइसक्यो यो फेक हो विजय साई मरेको छैन ऊ जिउँदैछ प्रहरीले खोज्दा कालीकोटमा भेटिए विजय साई भनेपछि न्युज पनि यहाँ यस्तो छ सामाजिक सञ्जालमा चर्चामा आएका विजय साईको मृत्युको खबर सार्वजनिक भएपछि प्रहरीले खोजबिन गरेको छ त्यस क्रममा उनी कालीकोटमा भेटिएका छन् काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार शाहीले फेसबुकमा आएको सामग्री झुटो रहेको खुलेको छ र उनीहरूले अनलाइन खबरसँग भने फेसबुकमा आएको पोस्टबारे प्रहरीको अनुसन्धान गरिएको छ अब प्रहरीको काम सकिएको यति भनिसकेको छ यो प्रहरीको अब मैले तपाईँलाई चाहिँ यहाँ ध्यान प्रहरीले किन विजय साई यदि अहिलेलाई उसलाई चाहिँ पक्राउ गरिएन भन्ने कुरा आउँछ पक्राउ किन गरिएन अब यहाँ आउँछ म फेरि तपाईँहरूलाई भन्छु प्रहरीले विजय साईले यता शीघ्र समातेर चाहिँ कारवाही गर्नु पर्थ्यो हिरासतमा लिन सक्नु पर्थ्यो किन भन्दाखेरि यदि पोस्ट गलत हो भने पोस्ट गलत हुनसक्छ लेटरहरू गर्न गलत हुनसक्छ अक्षर टेक्स्टहरू गलत हुनसक्छ तर यहाँ फोटो यो फोटो नै फोटो आएको छ भनेपछि यो फोटो एडिट गरेको होइन रियल फोटो हो भनेपछि उसले यो फोटो यसरी राखेर मान्छेलाई भ्रम फैलाउन पाइन्छ विजय साईले र विजय साईको टिमले यो फोटो एडिट होइन रियल फोटो हो भनेपछि यो फोटो खिच्दाखेरि विजय साईको डाइरेक्सन छ यहाँ विजय साईको सहमति छ यहाँ भनेपछि यस्तो किसिमको भ्रम छर्ने फोटो उसले किन खिचायो र पोस्ट पनि आयो भनेपछि यस्तो किसिमको हरकत गर्ने जनताहरू झुक्काउने विजय साईलाई प्रहरीको त्यो एउटा विवेक छैन उसले चाहिँ किन यो फोटोको एनालाइसिस गरेर पोस्ट गलत हुनसक्छ टेक्स्ट मात्रै गलत हुनसक्छ कि अक्षर मात्रै गलत हुनसक्छ तर अक्षरमा त्यस अक्षर मात्रै लेख्दाखेरि विजय साईको असहमति बिना भन्ने पनि अर्थ लाग्छ विजय साईको लाई कसले के लेख्यो भन्ने थाहा नहुन पनि सक्छ त्यसमा चाहिँ विजय साईको त्यसमा दोष हुँदैन तर यसमा चाहिँ फोटो नै आइसकेको हुनाले फोटो एभिडेन्स नै आइसकेको हुनाले चाहिँ यसमा विजय साईको पनि यसमा सहभागिता छ उसले फोटो यसरी चाहिँ खिचेको छ उसले यो फोटो खिचाउनमा र जनतालाई भ्रम फैलाउनमा ऊ पनि सहभागी छ भन्ने कुरा चाहिँ यो फोटोबाट हेरेर थाहा हुन्छ नि प्रहरीले खोइ प्रहरीको चाहिँ यहाँ विवेक पुगेको यहाँ इन्टेलिजेन्ट माइन्ड पुगेको खोइ भनेपछि अब ए विजय साई जिउँदैछ कालीकोटमा जिउँदैछ यो के अरे चाहिँ पोस्ट फेको भनिसकेपछि सक्यो प्रहरीको काम यो कसले पोस्ट गरेको
ल पोस्ट गर्नेलाई पनि कारबाही होला तर यसमा चाहिँ यो फोटो नै आइसकेपछि फोटो यो पोस्ट गर्नमा चाहिँ विजय शाही पनि यसमा चाहिँ मिलो मतलब साथ छ भनेपछि यस्तोमा चाहिँ प्रहरीले उसलाई कारबाही गर्न सक्नु पर्छ र हुन त त्यो आशा गर्न सक्दैन नेपालको प्रहरीहरूबाट त्यो किसिमको चाहिँ हामीले एउटा चाहिँ पश्चिमा मुलुकहरूमा जस्तो अनुसन्धानको कुराहरूमा चाहिँ त्यति गर्ला भन्ने कुरा चाहिँ हामीले नेपालको प्रहरीबाट चाहिँ त्यो आशा नगर्दा पनि भयो किनभने यहाँको प्रहरीको त क्यापेसिटी त होला तर काम गर्न चाहँदैन किनभने झन्झटिलो हुन्छ भन्ने हुन्छ र यहाँको प्रहरीहरू चाहिँ धेरै काम नगरिकन चाहिँ आफ्नो तलब भत्ताहरू र आफ्नो पेन्सन पर्काउला भन्ने कुरा चाहिँ हुनसक्छ त्यही कारणले चाहिँ नेपालको प्रहरीहरू जबसम्म प्रेसरमा आउन सक्दैन जनताहरू सडकमा आउनुको कारण के त प्रहरीप्रति विश्वास नभएर नै सडकमा आइरहेको अवस्था हो या कहीँ एउटा चाहिँ घटना घट्छ हत्या हुन्छ अथवा कुनै पनि घटना घट्छ अनि जनताहरू सडकमा आउनु किन सडकमा किन आयो जनताहरू मुखतो पनि होइन तर त्यसको अर्थ के हो बिहाइन्ड द रिजन के हो भने जनताहरूले प्रहरीलाई विश्वास नगरिरहेको अवस्था पनि हो त्यही कारणले जनताले प्रहरीलाई विश्वास नगर्दा फेरि जनताहरू सडकमा आएर तापिनुपर्ने कारण पनि त्यो भएको हुनाले प्रहरीले त्यो एउटा क्रेडिबिलिटी विश्वसनीयता जनताहरूबाट गुमाइसकेको अवस्था हो र प्रहरीको चाहिँ अहिलेको हरेक प्रहरीको चाहिँ क्रियाकलापहरू त्यस्तो देखिन्छ र अहिले विजय शाहीको यो केस हेर्दा अनुसन्धान गरेर तुरन्तका तुरन्त विजय शाहीलाई पक्राउ गरेर चाहिँ हिरासतमा लिनुपर्ने थियो किनभने यसरी चाहिँ भ्रम छान्न पाइँदैन अर्को कुरा यो अब तपाईँलाई यहाँ एकछिन म अब अर्को फेरि यसपछि फेरि म के विजय शाहीलाई सकेसम्म छिटो पक्राउ गरेर हिरासतमा हाल्नु पर्नेछ किनभने उसले जनताको इमोसनसँग खेलेको छ र यसमा यसरी फोटो मुस्कान दिएर फोटो खिचेको छ अहिले अर्को फोटोमा मुस्कान दिएको छ भनेपछि उनीहरूले त्यसमा चाहिँ सबै एउटा प्लान गरेर फोटो खिचेको छ र कसैले पोस्ट गर्थ्यो र पछि अहिले आएर चाहिँ ऊ बाँझेको छ भनेर प्रहरीले पत्ता लगाए र अब प्रहरीले चाहिँ पोस्ट गर्नेको अनुसन्धान हो गर्ने पर्यो भनेर चाहिँ अहिले विजय शाहीलाई चाहिँ छोडिएको छ र विजय शाहीले सबभन्दा पहिला चाहिँ पक्राउ गरेर यसमा चाहिँ कारवाही अगाडि बढाउनु पर्छ र जनताको इमोसनसँग किन खेलेको भनेर चाहिँ उसलाई चाहिँ यसको जवाबदेही माग्नुपर्छ र हदैसम्मको चाहिँ उसलाई कारवाही गर्नुपर्छ किनभने अन्य कुराले विजय शाहीले ठगेको कुराहरू आइरहेको छ विजय शाहीले चाहिँ अमेरिकन मेमोरी च्याम्प नेल्सन डेनिसलाई पनि उसले छपाउन प्रयास गर्यो र नेल्सन डेनिसले उसलाई एक्सपोज गर्यो र अहिले विश्वभर विजय शाहीको बेजत भइरहेको छ यद्यपि उसले आफूलाई सुधार्नु पर्ने ठाउँमा चाहिँ फेरि एटिट्युडमा आएर चाहिँ उसले लाइभ गरिरहेको अवस्था पनि छ अब विजय शाहीलाई अरू कुराहरू ठगेको कुराहरू आफ्नै ठाउँमा होला त्यो पछि कारवाही होला एभिडेन्सहरू कलेक्ट गरेर तर विजय शाहीलाई अहिले पक्राउ गर्नको लागि यति पनि यति भिडियोले नै यति फोटोले नै काटिसके उसले जनताको इमोसनसँग र जनताहरूलाई चाहिँ गलत कुरामा चाहिँ डाइभर्ट गर्नलाई पाउँदैन कसै पनि छु छैन र अन्य मुलुकहरूमा हो भने यस्ता जसले चाहिँ समाजमा भ्रम छर्ने कामहरू गर्छ र सोसाइटीलाई गलत डाइरेक्सनतिर लानलाई प्रयास गर्छ र डाइभर्ट गर्न खोज्छ रङ वेतिर डाइभर्ट गर्न खोज्ने कुनै पनि सोसाइटीको इलिमेन्टहरूलाई प्रहरीले तुरन्त कारवाही गर्छ अन्य मुलुकहरूमा तर यो नेपाल भन्ने पनि देश हो भनेर भन्दछ तर यहाँ चाहिँ त्यति एउटा जनतालाई लाभदायक कानुनहरू पाइँदैन विजय शाहीको यो फोटोले विजय शाहलाई सकेसम्म छिटो पक्राउ गरेर उसलाई चाहिँ अनुसन्धान अगाडि बढाउनु पर्छ र त्यसपछि जब उसलाई अनुसन्धान अगाडि बढाउँदै जाँदाखेरि त्यसपछि ठगिएका मानिसहरू पनि आउँदै जान्छ र फेरि अर्को मुद्दा लगाउन सकिन्छ ठगीको मुद्दा लगाउन सकिन्छ र नेपालको कारवाही कानुनअनुसार उसलाई चाहिँ जेलसम्म पनि हाल्न सक्नुपर्ने अवस्था छ यसरी जनताहरूको इमोसनसँग खेलिदिएको र जनताहरूलाई अहिले जसरी जनताहरूले युवाहरूले भनिरहेको छ हामी ठग्यौँ भनेको छ त्यो हिसाबमा पनि विजय शाही जेल जानुपर्ने अवस्था छ यदि यो देशमा संवैधानिक कानुन छ भने ऊ जेल जानुपर्ने अवस्था हुन् यति हो हस् अब फेरि हामी अर्को कुरा गर्छौँ अर्को कुरा के छ भन्दाखेरि दीपक बहादुर शाहीले यो पोस्ट किन गर्यो भन्ने कुरा आउँछ जस्तै दीपक बहादुर शाही को भन्ने कुरा फेरि यहाँ कुरा पनि आउँछ दीपक बहादुर शाही भनेको उहाँको उसको टिचर हुनसक्छ र उहाँको टिमको एकजना क्यारेक्टर हुनसक्छ पात्र हुनसक्छ जसरी यसरी पोस्ट गर्नुको अर्थ एउटा कुरा केही पनि हो भने जसरी अहिले विश्वभर विजय शाही नाङ्गिएको छ अहिले विश्व आलोचित भएको छ र अमेरिकन
मेमोरी च्याम्पलाई बोलाएर उसले जसरी आफूलाई एक्सपोज गर्न खोज्यो र आफू मेमोरी किङ हो भन्ने कुरो देखाउन खोज्दा खोज्दै ऊ चाहिँ नाङ्गिएको छ उसलाई छकाउन खोज्दा फेरि ऊ आफै नाङ्गिएको छ र त्यसले चाहिँ विश्वभर उसको आलोचना भइरहेको अवस्था छ यतिखेर उसले अब चाहिँ हामीलाई विश्वास गरेन भन्ने भइसकेपछि ऊ आलोचित भइसकेपछि अहिले तनावमा रहेको अवस्था छ उनीहरूको टिमहरू तनावमा छ यतिखेर किनभने अब अफकोर्स हो यो तनावमा हुनु एउटा चिन्तामा हुनु यतिखेर चाहिँ अफकोर्स किनभने ऊ यसको भागीदार विजय साई ऊ आफै र उसको टिम हो र यतिखेर सहानुभूति एउटा बटुल्नका लागि यो एक किसिमको चाहिँ प्लान गरेको हुनसक्छ यो टिमले विजय साई र विजय साईको टिमले चाहिँ यो आफूलाई चाहिँ एउटा जनताहरूबाट सारा नेपालीको चाहिँ एउटा सहानुभूति जगाउनको लागि यो किसिमको चाहिँ हरकत गरेको हुनसक्छ यसरी यो गर्नुको अर्थ के भन्दा फेरि उसले जे गरे पनि अहिले यो एउटा झुटो हो उसले गरेको क्रियाकलाप जुन छ यसले चाहिँ गलतमा भ्रम फैलेको छ होइन त्यसपछि जनताहरूको चाहिँ माइन्ड डाइभर्ट भइरहेको अवस्था छ भनेपछि यसरी कुनै पनि व्यक्तिले एउटा टिमले यस्तो किसिमको चाहिँ हरकत गर्न पाउँदैन र एक्सपेरिमेन्ट गर्न पाइँदैन जनताहरूको मान्छेको इमोसनसँग एक्सपेरिमेन्ट गर्न पाउँदैन सक्दैन पाउँदैन यदि यो गरेको हुनाले कारवाहीको दायरामा ल्याउनु पर्छ र जनताहरूको भावनासँग खेल्न चाहिँ फेरि विजय साई र विजय साईको टिमले चाहिँ अर्को प्रयास गर्यो यो अत्यन्तै गलत छ र यसलाई यदि यो देशमा कानुन छ संवैधानिक कानुन छ र प्रहरीको त्यो इन्टेलिजेन्ट माइन्ड छ र प्रहरीले यसलाई यो अहिलेको चाहिँ पोस्टलाई अथवा यो अहिले भ्रमलाई विजय साईले र विजय साईको टिमले फैलाइएको भ्रमलाई हेर्ने दृष्टिकोण छ भने त्यसलाई एनालाइसिस गर्ने चाहिँ एउटा क्षमता नेपाल प्रहरी प्रशासनसँग छ भने सकेसम्म छिटो विजय साई र विजय साईको टिमलाई समातेर चाहिँ कारवाही गराउनु पर्छ अझ योभन्दा अगाडि नै उसलाई चाहिँ समातेर कारवाही गर्नुपर्ने हो र निगरानीमा राख्नुपर्ने हो र हिरासतमा लिनुपर्ने हो किन भन्दाखेरि उसले चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत गरेको छ नेसनल डेडलिस्टले एक्सपोज पनि गर्यो भने अहिले चाहिँ उसले ठगी गरेको युवाहरू पनि आइरहेको कारणले पनि पहिला उसलाई समातेर चाहिँ अनुसन्धानमा गर्नु पर्थ्यो तर पनि नेपालको कानुन यस्तै हो किनभने यो देश मैले बारम्बार भनिरहेको छु कहिले पनि बन्दैन यहाँ जनताहरू एकजुट छैन त्यही कारणले नै अब यसरी यो देशमा चाहिँ कानुनलाई एनालाइसिस गर्ने मानिसहरू अथवा चाहिँ जुन गभर्मेन्ट अफिसियलहरू सरकारी प्रहरी प्रशासनहरू सही नभएको कारणले यसरी चाहिँ गलत भ्रम फैलाइरहेको छ यसरी नै यो अहिले यसरी एक्सपोज भयो विजय साईले आम नेपाली विजय साई र विजय साईको टिमले आम नेपालीहरूलाई फेरि एकपल्ट मुर्गा बनाएको छ र भ्रम फैलाएर चाहिँ जनताहरूलाई चाहिँ को माइन्ड डाइभर्ट गरेर यो किसिमको तनाव सिर्जना गरेको छ भ्रम फैलाएको छ र फेरि पनि विजय साईले चाहिँ यो किसिमको हरकत गरेको हुनाले सकेसम्म प्रहरी प्रशासनले यो घटनाक्रमलाई विजय साईलाई चाहिँ एउटा अनुसन्धानको दायरामा ल्याएर अथवा ऊ मेन्टल डिसअर्डर हो भने उसलाई चाहिँ एउटा रिहाबमा पठाएर चाहिँ उसलाई चाहिँ ट्रिटमेन्ट गर्नु जरुरी छ ऊ अलिकति मेन्टल डिस्टर्ब र मेन्टल डिसअर्डर जस्तो उसको एक्टिभिटिजहरू पनि देखिरहेको छ र आम जनताहरूले पनि त्यो कुराहरूलाई चाहिँ एक किसिमको नोटिस गरिरहेको अवस्थामा र सकेसम्म छिटो विजय साईलाई चाहिँ कारवाही एउटा अनुसन्धानको दायरामा ल्याएर प्रहरी प्रशासनले चाहिँ कारवाही अगाडि बढाओस् अथवा चाहिँ सत्य तथ्यहरू चाहिँ बाहिर ल्याओस् उसको सन्दर्भमा विजय साईको सन्दर्भमा हस् त अहिलेलाई यति नै र यो विजय साईको यो फेरि अर्को नौटङ्की र नाटक एक्सपोज भएको छ यसरी जनताहरूलाई भ्रममा पारेर यो इमोसनल ब्ल्याकमेल गर्न खोजेको देखियो र यसरी जनताहरूलाई अन्डर इस्टिमेट नगर्न र जनताहरूको भावनालाई सम्मान गर्न र जनताहरूमा भ्रम सिर्जना गरेर जनताहरूको चाहिँ समयलाई बर्बाद नगर्न विजय साई र विजय साईको टिमलाई एक किसिमको चेतावनी पनि दिन चाहन्छु अनुरोधभन्दा पनि चेतावनी दिन चाहन्छु र प्रहरी प्रशासनले सकेसम्म छिटो यो विजय साई र विजय साईको टिमलाई निगरानी लिएर अनुसन्धान अगाडि बढाओस् र यदि विजय साई र विजय साईको टिमले नेपालको कानुनलाई मिचेको छ भने सकेसम्म छिटो कारवाही गरोस् भन्न चाहन्छु हस् यति भन्दै यहाँहरू माझ बिदा चाहन्छु अहिले धेरै धेरै धन्यवाद कृपया
वीडियो लाइक शेयर र यो खबर नेपाल टिभीलाई सब्स्क्राइब पनि गर्दिनु होला यहाँहरुलाई धेरै धेरै धन्यवाद नमस्कार